नमस्ते, म किरण मुखिया, साक युपिएस 9 निर्वाचित समिति सदस्य। नमस्ते, म सुषमा छेत्री, पिएस 4। नमस्कार, म सुकमित लेप्चा, पिएस 1। नमस्कार, म सम्झना थिङ, पिएस 3। सम्पूर्णमा अभिवादन चढाउन चाहन्छु। विशेष म अनिल भा, साक्यु ग्राम पञ्चायत अन्तर्गत म पिएस 10 इन्डिपेन्डेन्ट सदस्य क्यान्डिडेट हुँ। विशेष गरी हामी आउनुको औचित्य, तपाईँको न्युज च्यानल मार्फत हाम्रो विषयवस्तु राख्नुको औचित्य चाहिँ के रहेको छ भन्दा चाहिँ, अहिले विशेष गरी पेदुङ ब्लकलाई लिएर समिति बोर्ड गठन लिएर एउटा मान्छेमा असमञ्जस छाएको हामीले महसुस गरेका छौँ होइन। त्यसले गर्दाखेरि बोर्ड गठन गर्ने अवस्थामा आज यही विषयहरूलाई लिएर हामी छलफल गरे बापत म बिजेपीको एकल उम्मेदवार भएको नाताले, इलेक्टेड मेम्बर भएको नाताले, रेस्ट हामीसँग 4 अरू इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू हुनुहुन्छ होइन, र उहाँहरूलाई नै मैले चाहिँ एउटा बिजेपीको इलेक्टेड क्यान्डिडेट भए तापनि उहाँहरूलाई नै एउटा समर्थन गर्ने निर्णय लिएर आज यहाँ उपस्थित भएको छु। अब हामी चाहिँ इन्डिपेन्डेन्ट उठेको, हामी इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू हौँ है, र हामी चाहिँ के गर्न चाहन्छौँ भने चाहिँ, अब हामी चाहिँ इन्डिपेन्डेन्ट भएर चाहिँ हामीले जति पनि अस्ति हामी जुन यो भोट हुनुभन्दा अगाडि जुन हामीले हाम्रो गाउँमा गएर गाउँ बस्तीतिर गएर हामीले हामी इन्डिपेन्डेन्ट हौ, म चाहिँ इन्डिपेन्डेन्टमा उठेको हौँ र इन्डिपेन्डेन्टली नै काम गर्छु भनेर मैले गाउँ बस्तीका जति पनि मेरा भोटर्सहरू हुनुहुन्छ उनीहरूलाई मैले त्यो विश्वासमा म आज है यहाँनिर उनीहरू मैले दिएको विश्वासमा उनीहरूले मलाई भोट दिएर मलाई आज जिताएर यो यहाँसम्म पुर्याउनु भएको छ है। र उनीहरूको उनीहरूलाई चाहिँ म यो खेलवाड गर्न चाहन्न है, म चाहिँ इन्डिपेन्डेन्ट हुँ, इन्डिपेन्डेन्ट नै म बस्छु र इन्डिपेन्डेन्टली नै म काम गर्छु भनेर चाहिँ मेरो यही 2 चाहिँ मेरो गाउँवासीहरूलाई राख्न चाहन्छु। जति पनि मैले आफ्नो भोटर्सहरूलाई वचन दिएको थिएँ कि आफ्नो इन्डिपेन्डेन्स क्यान्डिडेट भएर खडा भएको छु, इन्डिपेन्डेन्सै भएर काम गरेर नै म तपाईँहरूको भरोसा दिलाउने छु, त्यही भएर चाहिँ म आफ्नो स्वाभिमान बेचेर म कसैलाई पनि दिने छुइनँ, आफ्नो हिसाबले नै म काम गरेर भोटर्सहरूको इज्जत अघि बढाउने छु। मलाई जति पनि मेरो भोटर्सहरूले मलाई जिताउनु भएको छ इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर, उहाँले माया गरेर उनीहरूको ब्लेसिङ्स लिएर जितेको छु, म उहाँलाई एकदमै धन्यवाद छ। अनि म इन्डिपेन्डेन्टै भएर काम गर्नेछु, मेरो भोटर्सहरूको एकदमै विश्वास तोड्दिनँ। विशेष त म अनिल भार, र आज हामी यसरी यहाँनिर इन्डिपेन्डेन्ट पेदुङ ब्लक अन्तर्गत जुन चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू आज हामी एउटा मञ्चमा समग्रमा एकैजनामा हामी एकै मुष्टले यहाँ भेला भएको छौँ। विशेष के छ भनेदेखि, हामीले यो तपाईँलाई मैले विगत दिनमा पनि भनेको थिएँ कि जुन प्रकारले आज भारत सरकारद्वारा है यो पञ्चायत चुनाव अनि समिति चुनावको धेरै सालको अन्तरालमा जुन चाहिँ आज हामी माझमा आयौँ, यो एउटा ठुलो चिज उपलब्धि हो हामीलाई है। अनि अब हामीले यहाँनिर चाहनु आज के छ भनेदेखि, हामी जति पनि स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ है, उहाँहरूसँगको फोनाफोनको परामर्शमा आज हामी यो जग्गामा आइपुगेका छौँ कि यो जति मलाई लाग्छ जति पनि एक्सर्साइज हामीले गऱ्यौँ एउटा कर्मको फल पनि हो है, भाग्य पनि हो, र यसलाई हामीले कसरी हेर्नुपर्छ भनेर भन्दा, आज हरेक भोटर्सको एक एकवटा भोटर्सको त्यहाँनिर एउटा मान्यता हुनुपर्छ, यो हामी चाहन्छौँ है। र त्यही सन्दर्भमा भन्नुपर्दाखेरि आज हाम्रो जति पनि यहाँनिर साथीहरू हुनुहुन्छ है, इन्डिपेन्डेन्टबाट उठेर यहाँ आज एउटा विनिङ क्यान्डिडेट भएको छ है, र समग्रमा सोद्धाखेरि सबैजनासँग इन्ट्रेक्सन हुँदाखेरि आज हामीले जति पनि जुन मानसहरू हुनुहुन्छ हामीलाई एउटा आश्वस्त हामीले जुन चाहिँ गराएको थियौँ र आज हाम्रो एउटा विश्वास र भरोसामा उहाँहरू बस्नु भएको छ, र उहाँहरूलाई उहाँहरूको भरोसा र उहाँहरूको इच्छा यसलाई हामीले कहिले पनि नतोडौँ भन्ने एउटा सुझाउ समग्र मेरो साथीहरूमा जुन चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्छ उहाँहरूले जनाउनु भयो। र यही नै चाहन्छौँ हामी कि जति पनि सक्छौँ एउटा सरकारद्वारा जति पनि माथिबाट माथिल्लो तहबाट एउटा गाउँलाई विकास गर्ने, गाउँलाई एउटा उन्नतशील बनाउने भन्ने जुन चाहिँ विषयवस्तुहरूमा उहाँहरूले यो पञ्चायत चुनाव बनाएर समिति चुनाव लाउनु भयो, यस विषयमा हामी उहाँहरूकै सेवा गर्न चाहन्छौँ। विशेष अहिले के छ भन्नुपर्दाखेरि कमिटी, हाम्रो कमिटी गठन
तपाईँहरूलाई समग्र हाम्रो जति पनि यो भ्युज हेरेर बस्नुहुने च्यानल हेरेर बस्नुहुने उहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ कि यो पेदोङ खण्ड चारको अन्तर्गत तपाईँको साख्यौँ पेदोङ कासिङ लिङ्से लिङ्से खा खागी गरेर तपाईँको छवटा ग्राम पञ्चायतको समितिमा 10 चाहिँ तपाईँको बिएस मेम्बर्सहरू हुनुहुन्छ है छौँ। र अब अहिले हालमा सुन्न आउँदाखेरि के भइरहेछ भन्दाखेरि तपाईँको दुई पक्ष नै तपाईँको फाइफ भइरहेछ है। र वास्तवमा यो छ के छ भनेदेखि 6-4 चाहिँ तपाईँको गठन गर्नुपर्ने हो तर यहाँ अहिले 5-5 भयो है। र जुन चाहिँमा हाम्रो साथमा एकजना बहिनी हुनुहुन्थ्यो इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्थ्यो है र उहाँ पार्टीलाई पार्टीसँग समावेश हुनुभयो भन्ने कुराहरूमा हामी माझ भयो त्यस्तो केही पनि छैन र हामीले चाहन्छौँ कि हाम्रो बिचमा अब बोर्ड गठन भएको छैन र बोर्ड गठनको प्रक्रिया सायदै अहिले यो जुन चाहिँ तपाईँको माथिबाट सरकारबाट कतिपय कारण वशिष्ठ अर्डर आइरहेछ यसको बादमा सायदै हामीलाई खण्ड चारबाट है जति पनि यहाँनिर अब बुढे साथीहरू हुनुहुन्छ उहाँहरूले हामीलाई निम्ताउनुहुन्छ होला। यसकै आधारमा हामी के कस्तो प्रकारले हुन्छ हामी हाम्रो बोर्ड गठन गर्ने पक्षमा हामी जानेछौँ। विशेष अब अन्तमा के छ भनेदेखि सम्पूर्ण हाम्रो अभिभावक मोटसहरू भनौँ शुभचिन्तकहरूले आज हामीलाई यो जग्गामा पुर्याउनु भएको छ। हुन त हामीलाई अब यति ठुलो अनुभव छैन किनभनेदेखि हामी यो प्रथमचोटि नै हो है यो समयमा हामी यो कालमा हामी उत्रेर आज हामी विनिङ भएको यो प्रथम हो अनि हामी अब कतिपयजनामा अलिकति कमी कमजोरी छ होला किनभने हामी अब सबै सम्पूर्ण ज्ञानले परिपूर्ण छैनौँ। हामी यो विषयमा म भोटर्सहरूलाई यही आश्वस्त गराउन चाहन्छु है जति सक्छौँ एउटा स्वतन्त्र भन्ने कुरा कस्तो छ भने स्वतन्त्र भन्ने कुरा एउटा मिठो पनि छ रमाइलो पनि छ। यो स्वतन्त्र भन्नाले एकल बुझिँदैन तर स्वतन्त्र समूहमा जुन प्रकारको एउटा काम गरिन्छ यो एउटा बेस भएर काम गर्ने चिजहरू छ है। त्यसो हामी उहाँहरूलाई आश्वस्त गराउन चाहन्छौँ है जति सक्छौँ जति नै सरकारले जति प्रावधान गर्नुहुन्छ यो विषयवस्तुहरूमा हामी अडिग भएर तपाईँहरूकै सेवाको लागि है अन्यथामा सम्झेर है तपाईँहरूको सेवाको लागि एउटा सद्भावनाको सोच लिएर हामी सधैँ नै तपाईँहरूको साथमा रहनेछौँ होइन भरसक जति पनि गर्छौँ हामी एउटा असल अनि उचित कार्य गर्ने पक्षमा हामी खडा भएको छौँ। तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।